नम्री हेलो यो नेपाल आर्ट्स भन्नेको चोकमा छु कि म यहाँदेखि के भन्छ यो आले किराना पसल ए यही आइपुगे रहेछ ल फाइनल्ली आइसक्यो भाइजी ल हिँड्यो है हामीले हाय गरिदिउँ बाई बाई राम्रो एक्टिङ सिक्ने यो बटरफ्लाई टिम पार्ट टू चाहिँ बल्ल तिमीहरूको यो के भन्छ ब्लग देश प्रदेशमा अपलोड हुनेछ अगर निखार त आइगयो भने तिमीहरूको ठिक छ ओके भनौ न ल हुन्छ म हिँडेको यिनीहरू चाहिँ यहाँ के छ भन्दाखेरि यिनीहरू चाहिँ यहाँ अब यो एक्टिङ सिक्दैछन् पार्ट वान चाहिँ तुलसा थापा नामको च्यानलमा अपलोड भएको छ त्योभन्दा अझै राम्रो एक्टिङ आयो भने जुनियरको पीडा भन्ने शीर्षकमा चाहिँ नि अर्को नाटक तपाईँहरूकोमा फेरि अपलोड हुनेछ चाहिँ हेर्दै गर्नु ल यो चाहिँ छोरोले नै आयो भन्दैछ सो गाइस म चाहिँ लागेको है हिँडेको पर लागेको चाहिँ यता साथीले बोलाएको छ साथीकोमा जानु छ यति सामान लिएर आएको छ अरे त्यही जाने हो गाई चाहिँ कुमार पुनले चाहिँ मलाई बोलाइरहेको छ कि अहिले पनि फोन गरेको थियो मैले केही सामान ल्याइदिएँ अरे त्यही भएर म झोला बोकेर आइरहेको छु केही सामान मगाएको थिएँ सिक्किमदेखि मैले सिक्किमदेखिको सामान लिएर आएको छ अरे अनि यहाँ बेलबास पुग्नु छ म बेलबासतिर पुग्दैछु होइन त्यहाँ जान्छु र उसँग भेटघाट भएर फेरि त्यो सामान लिएर आउँछु भनेर हिँडेको लवा मलाई पाँच गाइज म अहिले यो टिएनएटी बुटोल लिएर आइपुगेको छु तपाईँ देख्न सक्नुहुन्छ जहाँनिर होस्टल मुभी सुटिङ भएको थियो हेर्नु न त्यो हेरेर आयो अब एकछिनपछि यहाँ अब काम नगर आइन्छ यहाँसम्म चाहिँ नि तपाईँको बुटोल उपमहानगरपालिका पर्छ यहाँदेखि उता लागेपछि तपाईँको सही नभन यहाँदेखि मेरो पछाडि ब्याक साइड भनौँ न जहाँदेखि म आएँ त्यता फेरि सही नमिना नगरपालिका पर्छ यहाँदेखि यता यता लायो यो सबै बुटोल हो अब यो बुटोल उपमहानगरपालिका यहाँदेखि यता लगाएपछि यो छ कुराकानी होइन आइपुग्यो गाई चाहिँ नयाँ गाउँको यो बोर्ड पनि देख्न सकिन्छ ट्याक्कै लाएर नयाँ गाउँ हो पेलेर अन्त सानो बाइकहरूलाई सबैले पेल्छन् ठुलो गाडीहरूले त अब हामीले नै आफै जोगेर साइड लागेर हिँड्नुपर्छ बुझ्दै जानु पऱ्यो नयाँ गाउँ फाइनल्ली नयाँ गाउँ क्रस गरेर गए चाहिँ फाइनल गाइज म पनि यहाँ आइपुगेको है अब उसले यहाँ आएर भन्दै थिएँ रिचार्ज सक्यो भएर यहाँ एउटा रिचार्ज किन्नु पऱ्यो र फोन हान्नु पर्ला अलिकति अगाडि जान्छु यो किराना पसलमा त्यहाँबाट गएर एउटा रिचार्ज लिएर रिचार्ज कार्ड लिएर फेरि यहाँदेखि जानु पर्ला के हो दीक्षित आले जर्नल स्टोर यहाँ लिन्छु यहाँ त्यसपछि बल्ल ऊ गर्नु पर्ला
एउटा रिचार्ज दिनुस् त 100 को एनटीसी को बैट्री पैसा मोबाइल खतरा छ मेरो फेरि फोन हान्नु पर्यो र जानु पर्ला यो कुन चाहिँ यार नेपाल आर्ट्स हाले किराना पसल हो नि फोन त लागेछ हेर यही फोन सक्सेस रहेछ ब्याट्री सेट्री पनि टिकाउने नम्री हेलो यो नेपाल आर्ट्स भन्नेको चोकमा छु कि म योदेखि के भन्छ यो आले किराना पसल ए यही आइपुगे रहेछ ल फाइनल आइसकेको अझै आइसकेको रहेछ घर जाने र म घर गइनँ क्या यार बाटो त सही पक्रे रहेछ यहाँदेखि भित्र रहेछ आउन चाहिँ सही आएछ लिने आएछ नि नम्बरले लिन चाहिँ यहाँ आएछ मरोले यो जतिजति आए पनि बाटो चाहिँ बिर्सिरहन्छ के हाम्रो त्यो दुई नम्बर फिल्मको जस्तो हो कि हामी पनि दुई नम्बरी यो छ गुरु गाडी अलि घर यहाँ ब्याडमिन्टन पनि खेल्न जानु छ खालि यहाँ लेट हुने हो यहीँ त रहेछ यति एउटा नजिकै रहेछ हुन त फाइनल्ली यहाँ आइपुग्यो के छ म त यार यहाँ म त हिँडिहाल्ने हो कि नम्बर यार हेलो Can you hear?